फिल्म बाह्रगाउँको रोमान्टिक गीत रिलिज भएको छ। कसो कसो बोलको गीतमा नवनायक समीर भट्ट र अभिनेत्री सोनु चन्द्रपालको रोमान्टिक अवतार हामीले देख्न सकिन्छ। सार्वजनिक गीतमा सुगम पोखरेल र सदीक्षा कटेलको स्वर छ। र चलचित्रको गीत हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, समीर भट्टले रोमान्टिक गीतमा पनि एकदमै राम्रो अभिनय गरेका छन् है। उनी हल्का हल्का लजाएका जस्ता पनि देखिएका छन्। हिजो सार्वजनिक भएको उक्त गीतले 2.2 लाख बराबरको भ्युज पाउन सफल भएको छ अहिलेसम्म भने। अझै यसले राम्रो भ्युज पाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। किन भन्दा चलचित्रको गीतलाई दर्शकहरूले एकदमै मन पराएका छन्। विशेष गरी समीर भट्टको त्यो लुक्स एकदमै झकास देखिएको छ, त्यसैले पनि दर्शकहरूले उनलाई एकदमै मन पराएका छन्। साथमा सोनु चन्द्रपाल अनि उनको त्यो अभिनय होइन बब्बाल देखिएको छ। विराज भट्टले जब जब नयाँ नयाँ अपडेटहरू दिइरहन्छन् नि तब तब उनका फ्यानहरू एकदमै खुसी हुन्छन्। त्यसै गरी यो गीतको अपडेट पाइसकेपछि उनका फ्यानहरू अत्याधिक मात्रामा खुसी भएका छन् र असोजको 24 गते हलमा कहिले लाग्ला त बाह्रगाउँ भनेर प्रतीक्षा गरेर बसिरहेका छन्। हुन त असोजको 24 गते भिडन्त यहाँ चान्चुन छैन, महाभिडन्त हुनेवाला छ र प्रतिस्पर्धी पनि चान्चुन छैन है। दीपक राज गिरी यानि उनको गीत 5 दिन अगाडि मात्रै युट्युबमा सार्वजनिक भएको थियो, जसले चाहिँ 34 लाख बराबर को युट्युबमा भ्युज ल्याउन सफल भएको थियो। त्यो गीतको अत्याधिक मात्रामा चर्चा भइरहेको छ। योभन्दा अगाडिको गीतमा पनि कुमार पनि होइन म भन्ने जुन बोलको गीत छ नि त्यसमा पनि अहिलेसम्म 55 लाख भन्दा माथि भ्युज आइसकेको छ। भनेपछि चलचित्र छक्का पन्जा 5 को विज्ञापन कति भयङ्कर मात्राले भइरहेको छ, तपाईँहरू आफै अनुमान लगाउनुहोस्। र चलचित्र बाह्रगाउँको बारेमा चर्चा गर्ने हो भने बाह्रगाउँको ट्रिजरमा चाहिँ अहिलेसम्म कति भ्युज आएको छ त भनेर सबैजनालाई चासो लागिरहेको छ। हुन त सबैजनाले हरेक दिन युट्युबमा गएर हेर्नुहुन्छ होला, तर पनि मैले यहाँ बताउन गइरहेको छु, फिल्म बाह्रगाउँको टिजरमा चाहिँ करिब 17 लाख बराबरको भ्युज आएको छ अहिलेसम्म। त्यसै गरी 2 हप्ता अगाडि रिलिज भएको चलचित्र बाह्रगाउँको जुन सिनेमा हेर्न जाउँ भन्ने गीत छ नि त्यसमा चाहिँ 13 लाख बराबरको भ्युज आएको छ अहिलेसम्म। र हिजो मात्रै सार्वजनिक भएको गीतमा चाहिँ 2.2 लाख बराबरको भ्युज आएको छ, यानि 16 घन्टामा। यहाँ सोच्नु भयो होला कि ओहो छक्का पन्जा 5 को त भयङ्कर मात्रामा भ्युज देखिएको छ, यानि गीतमै 50 लाख 60 लाख बराबरको भ्युज आएको छ, यता बाह्रगाउँमा छैन। यदि तपाईँले त्यस्तो सोचिरहनु भएको छ भने फेरि गलत सोचिरहनु भएको छ है। किन भन्दा फिल्म बाह्रगाउँको गीतमा जति पनि भ्युज आएको छ नि त्यो सबै अर्ग्यानिक हो। चलचित्र बाह्रगाउँको जुन पहिला सार्वजनिक भएको गीत छ नि त्यो अहिलेसम्म युट्युबको ट्रेन्डिङमा पर्न सफल भएको छ। त्यसैले पनि असोजको 24 गते जति पनि नेपाली चलचित्रहरू रिलिज हुँदैछन् नि ती सबैले एकदमै राम्रो गरून्, बाह्रगाउँले पनि राम्रो गरोस्, छक्का पन्जा 5 ले पनि राम्रो गरोस्, त्यसै गरी ज्वाइँ साहबले पनि एकदमै राम्रो कमाई गरोस्। र असोजको 24 गते तपाईँ चाहिँ कुन चाहिँ चलचित्र हेर्न एकदमै आतुर हुनुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।